नमस्कार। कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी कार्यक्रम प्राइम इस्युमा समसामयिक विषयवस्तुमै केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ। आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदैछन् र त्यसै गरी बजेटको तयारीमा पनि सरकार लागेको छ र आज संसद बैठक विशेष रहनेछ किनकि विभिन्न काण्डहरूको चिरफार भइराखेको छ। यति बेला पशुपतिको जलहरी काण्ड सतहमा आएको छ। त्यसै गरी बजेटको तयारीमा अर्थ मन्त्रालय लागेको छ। बन्द कोठाभित्र बजेट लेखनको कार्य तीव्र पारिएको अन्तिम रूप दिन लागिएको बुझिएको छ र अर्थ मन्त्रालयमा व्यापक तयारी भइराखेको छ र बजेट लेखनमा आबद्ध कर्मचारीहरूलाई बाहिरी सम्पर्कबाट अलग गराइएको छ। यति बेला बाहिर बजेटको कुरा बाहिर नजाओस् भनेर अर्थमन्त्रीले व्यापक रूपमा गोपनीयता अपनाएको पाइएको छ र बजेट कस्तो आउने हो, नीति तथा कार्यक्रमको विषयवस्तुलाई समेटेर बजेट आउने हो अथवा यो बीचमा बजेट आउँदा नीति तथा कार्यक्रमको जुन छलफल भएको छ यो विषयवस्तुलाई पनि समेटेर बजेट निर्माण गरिने हो, त्यो भने शङ्काको घेरामा छ। किनकि बजेट अगाडि नै तयार भइसकेको छ। अहिलेको एउटा संसदमा चलिराखेको जुन नीति तथा कार्यक्रममाथिको छलफल छ यो छलफल एउटा प्रक्रिया मात्रै हो। यसमा सांसदहरूले उठाएका विषयवस्तु जुन अबको बजेटमा समावेश हुनेमा आशंका व्यक्त गरिराखेका छन् स्वयं सांसदहरूले पनि। किनकि बजेट निर्माण लामो समय लाग्छ बनाउन र बनिसकेको र प्रिन्टै भइसकेको भन्ने पनि हल्ला चलेको छ। तर अर्थ मन्त्रालयमा हामीले बुझ्दा निरन्तर रूपमा यति बेला बजेट लेखनकै कार्य चलिराखेको र बजेटको अन्तिम रूप दिने प्रयास गरिराखेको अर्थ मन्त्रालय स्रोतले हामीलाई जानकारी दिएको छ। र अब बजेट जेठ 15 केही दिन मात्रै बाँकी छ बजेट आउन र बजेट कस्तो आउने हो त्यो भने हेर्न बाँकी छ। तर त्योभन्दा अघि प्रधानमन्त्रीले आज संसदमा दिने जवाफ छ। यो जवाफ निकै चासोका साथ हेरिएको छ। के विषयवस्तुमा जवाफ दिन्छन् त? जलहरी काण्डको विषयवस्तुमा प्रचण्डले के भन्छन्? आज बिहान मात्रै 3 दलका शीर्ष नेताहरू बीचको सहमति अनुसारै उनले जवाफ दिने हुन् अथवा उनले स्वतःस्फूर्त रूपमा जवाफ दिने हुन्, त्यो भने हेर्न बाँकी रहेको छ। आज बिहान मात्रै 3 दलका प्रमुख नेताहरू बीच सहमति जुटेको छ। जलहरी काण्ड सामसुम पार्ने सहमति जुटेको छ। यो गोप्य सहमति गर्न खोजिएको आकलन गरिएको छ। विभिन्न दलका नेताहरूले पनि यो सहमतिलाई लिएर प्रश्न उठाएका छन्। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओली, नेकपा एमालेका केपी शर्मा ओली भ्रष्टाचारी होइनन् भनेर संसदमा बोल्ने सहमति भएको छ दर्शकहरू। त्यसै गरी केही दिन अघि मात्रै जलहरी काण्डको विषयवस्तुमा माओवादीका एक सांसदले जुन कुरा उठाएका थिए, केपी शर्मा ओलीको सरकारकै पालामा पशुपतिमा पित्तल राखिएको, जलहरीका नाममा सुनको जलहरी राख्ने भनिए पनि पित्तल राखिएको भनेर संसदमा जुन आवाज उठाएका थिए त्यो डिलिट गर्ने, संसदको रेकर्डबाट हटाउने सहमति पनि प्रमुख 3 दलका बीच भएको छ आज मात्रै। र यी विषयवस्तुहरू छँदैछन्। बजेट प्रधानमन्त्रीको भारत भ्रमणको विषयवस्तु पनि यति बेला चासोका साथ हेरिएको छ र आज मात्रै भारतले औपचारिक रूपमा 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्रीको भारत भ्रमणको कार्यतालिका सार्वजनिक गरेको छ र कसलाई भेट्ने भन्ने विषयवस्तु, साथसाथै कता कता जाने त प्रधानमन्त्री, कसलाई भेट्ने, के कुरामा छलफल हुने भन्ने विषयवस्तुमा भारतले औपचारिक रूपमा विज्ञप्ति जारी गरेर जानकारी समेत गराइसकेको अवस्था छ। अब हामी जलहरी काण्डतर्फै केन्द्रित हुन चाहन्छौँ। जुन हिजो नेकपा एमाले संसदमा जुन हङ्गामा मच्चायो यो विषयवस्तुले एक थरीले के भनिराखेका छन् भने सामसुम भइसकेको विषयवस्तु एमाले नै उठाएको हो भनेर विश्लेषण गरिराखेका छन्। विशेष गरी गाउँघरको एउटा प्रचलन र चलनको विषयवस्तुमा अलिकति तपाईँहरूलाई म जानकारी यो विषयवस्तुमा जोड्न चाहन्छु। विशेष गरी गाउँघरमा साउ महाजनहरू बसेको ठाउँमा अथवा साउ महाजनहरूले एउटा भेला आयोजना गर्छन् र गाउँमा एकजनाले एकजनाको वस्तु चोरी गर्छ र एउटा सम्मेलन नै आयोजना हुन्छ र त्यसमा
चोर पत्ता लगाउने विषयवस्तु समावेश गरिन्छ। यसमा जब बैठक सुरु हुन्छ, गाउँको भेला सुरु हुन्छ, चोरले कसले चोर्यो भन्ने विषयवस्तु उठाइरहँदा चोरको खुट्टा काट भन्दा हतार हतार चोरले चाहिँ एकजना महाजनले चाहिँ हतार हतार खुट्टा उचालेको विषयवस्तु, जुन चोरको खुट्टा काट भन्ने विषयवस्तु यति बेला व्यापक रूपमा चर्चा छ। त्यस्तै संसदमा पनि नेकपा एमाले यो विषयवस्तु उठाएर गल्ती गरेको भनेर विश्लेषण भइराखेको छ। यो सतहमा आउन एमाले नै यो विषयवस्तुमा जड हो भनेर विश्लेषण भइराखेको छ। यही विषयवस्तुमा यो काण्ड के हो, कति केजी सुन गायब बनाइयो पशुपतिबाट भन्ने यावत विषयवस्तुमा हाम्रा सहकर्मी केशवराज जोशीले एउटा रिपोर्ट तयार गर्नुभएको छ। सर्वप्रथम यो रिपोर्ट देखाउन चाहन्छु। उहाँ सरकारमा बस्दाखेरि कति भ्रष्टाचारका काण्डहरू आए। यति ओम्नी वाइड बडी स्वास्थ्य सामग्रीको 2 अरबको भ्रष्टाचार, त्यति मात्र होइन, पशुपतिनाथको जलरी लाउँदा पनि सुन लाउनेमा र पित्तल लगाइदिएर चाहिँ गरेका भ्रष्टाचारहरू हजारौं सयौं यस्ता भ्रष्टाचारका काण्डहरू छन्। माओवादी सांसद लेखनाथ दाहालको यो त्यही भिडियो हो जसको कारण एमाले संसद नै अवरुद्ध गरिदियो, जसको समाधान प्रमुख 3 दलका शीर्ष नेताहरूले शनिबार निकाले। नेताहरूबीचको सहमति अचम्मको छ। नेताहरूबीच जुटेको सहमति अनुसार माओवादी सांसद लेखनाथ दाहालले बोलेको भिडियो संसदको रेकर्डबाट हटाइनेछ। त्यस्तै जलहरी भ्रष्टाचार काण्डमा एमाले अध्यक्ष केपी शर्मा ओलीको कुनै संलग्नता छैन भनेर संसदमा प्रधानमन्त्री प्रचण्ड बोल्ने सहमति जुटेको छ। खास गरी सत्तापक्षको सांसदले प्रमुख प्रतिपक्ष दलको नेतालाई इङ्गित गरेर जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो, त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा। र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो। त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो। सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुनै पनि प्रकारको संलग्नता छैन र हुन सक्ने कुरा पनि होइन। यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमर सिर्जना हुन्छ। त्यो चाहिँ वास्तवमा गलत भयो कि हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भन्न जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा माननीयजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने, यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ। प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नुहुन्छ। आज त्यो भिडियो चाहिँ रेकर्डबाट हट्ने भयो कि त्यहाँ रहने? त्यो त भिडियोबाट यसै पनि रेकर्डबाट हट्छ। त्यसमा के हुन्छ भने एउटा जलहरीको सम्बन्धमा त्यो जे खालको अभिव्यक्ति आयो त्यो तथ्यहीन, आधारहीन र झुटो विवरण भएको हुनाले, झुटो कुरा भएको हुनाले त्यसलाई रेकर्डबाट हटाउने कुरामा नेताहरूको बिचमा सहमति भएको छ। अर्को चाहिँ जुन 2 अरबको प्रसङ्गहरू पनि मानिले ल्याउनु भएको थियो, त्यो विषय पनि अत्यन्तै निराधार भएको हुनाले त्यो विषयलाई पनि रेकर्डबाट हटाउने भन्ने नेताहरूको बिचमा सहमति बनेको छ। त्यो बाहेक अन्य कुनै विषयमा यति नै विषयमा चाहिँ छलफल भयो। तर सम्बन्धित सांसदले भन्नुभएको थियो मैले संसदीय मर्यादा विपरीत केही पनि बोलेको छैन, त्यो भिडियो पनि हटाउन दिन्न, म माफी पनि माग्दिनँ। यद्यपि तपाईँले भनिसक्नुभयो प्रधानमन्त्री स्वयंले बोल्नुहुनेछ भनेर भन्नुभयो, त त्यो सुनको हो कि पित्तलको भनेर प्रधानमन्त्रीले भन्ने भन्दा पनि एउटा समितिले भन्ने होला। त्यो समिति गठन गर्नेतिर, अध्ययन गर्नेतिर चाहिँ तपाईँ एउटा कुरा के छ भने तपाईँको त्यो निर्माणको प्रक्रियामा कहीँ अनियमितता भएको छ भने त्यसलाई हेर्ने निकायहरू छन्। त्यो सम्बन्धी निकायले हेर्छ, छानबिन गर्छ, त्यो प्रक्रिया अगाडि बढ्छ, त्यसलाई रोक्नु हुँदैन। त्यसलाई हामी सबैले साथ र सहयोग दिनुपर्छ। तर मुख्य कुरा के हो भने जुन विषयसँग सम्बन्धितै नभएको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई यसमा सुनको भनेर पित्तलको लगाएर राख्नुभयो भनेर जुन आम जनतालाई भ्रम पर्ने गरी जुन प्रकारले अभिव्यक्तिहरू दिनुभयो त्यो सरासर झुटा थियो। त्यस कारणले गर्दाखेरि त्यस सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग सम्बन्धित पनि होइन र यो जे कुरा अभिव्यक्त भयो त्यो कुरा सही छैन, त्यस कारणले गर्दाखेरि यो उपयुक्त थिएन भनेर प्रधानमन्त्रीज्यूले आज भन्नुहुन्छ। त्यस पछाडि वातावरण सहज ढङ्गले अगाडि बढ्छ। हुन्छ कि भनिसक्नुभयो, यो सहमति जुटिसक्यो, बाँकी भइसकेको छ। सदनमा उहाँले यो कुरा राख्नुहुन्छ, सदनमा त्यो कुरा राख्नुहुन्छ, सदनमा भन्नुहुन्छ। तर के भनिन्छ भने उहाँले जो सांसदले जे कुरा बोल्नुभयो त्यो कुरा सामान्य रूपले अगाडि बढिरहेको थियो, कसैले धेरै त्यति रुचि पनि लिएका थिएनन्। तर नेकपा एमाले त्यसलाई ठुलो इस्यु बनायो। त त्यसमा समस्या त रहेछ। अब खोज तलास सुरु हुन्छ, पहिलादेखि नै खोज तलासकै विषय थियो यो, त थप खोज तलास भयो। अख्तियारमा पनि छ यो विषय, महालेखाको रिपोर्टले बनाएको छ यहाँ जे तथ्याङ्कहरू उपलब्ध गराइएको छ त्यो गलत छ, त्यो मिल्दैन तथ्यसँग भनेर भनिएको छ। यसले त
आफ्नै खुट्टामा बन्सरो हाने जस्तो होइन, हामीले के चाहन्छौँ भने हामी प्रति जुन निराधार हिसाबले जुन आरोप लगाइयो नि त्यो आरोपलाई हामी खण्डन गर्न चाहन्छौँ। जनतामा जुन प्रकार भ्रम पार्ने कोसिस सत्तापक्षबाट भएको छ त्यसको हामी डटेर प्रतिवाद गर्छौँ। तपाईँहरूको मिडियाले पनि कहीँ कतै त्यो माननीय दाहालजीले बोलेको कुरा कहीँनिर पनि तपाईँहरूले समाचारको रूपमा ल्याउनु भएको पनि थिएन। तर हामीले हेरिसकेपछि हामीलाई लाग्यो कि सदनमा यस्तो झुटा सफेद झुटा कुरा सदनभित्र ल्याएर नेताहरूलाई बदनाम गर्ने जुन प्रकारले यस्ता अभिव्यक्तिहरू आउँछन् त्यो सरासर गलत हो। त्यस्ता कुराको प्रतिवाद गर्नुपर्छ, झुटो कुराको प्रतिवाद गर्नुपर्छ र कहीँ कतै कसैले अनियमितता गरेको छ भने, कहीँ भ्रष्टाचार भएको छ भने त्यसको छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। यस विषयमा एमाले स्पष्ट छ। त्यही कारणले गर्दा सदनमा यो आम जनताले यस विषयमा बुझ्न पाउनु पर्यो र कमी कमजोरी कहाँ भएको त्यो कुरा जनताले थाहा पाउनु पर्यो। तर जसको संलग्नता छैन, जसको कहीँनिर त्यो निर्माणको काममा चाहिँ कहीँनिर संलग्नता छैन त्यस्ता व्यक्तिहरूलाई फलानाले गर्दाखेरि सुन राख्नुपर्ने पितल राख्यो भन्ने प्रकारले प्रचार गर्ने कुरा सरासर झुटा थियो। त्यस कारणले हामीले प्रतिवाद गरे हौँ। त्यो कुरा आज त नेतृत्वको बिचमा त्यो कुरा उहाँले के भन्नुभयो भने, उहाँ सम्बन्धित सांसदसँग हामीले कुरा गरेका छौँ, उहाँले के भन्नुभयो भने मैले केपी शर्मा ओलीले भ्रष्टाचार गर्नुभयो भनेर कहीँ पनि भनेको छैन। दोहोऱ्याएर हेर्नुहोस्, 3 चोटि हेर्नुहोस्, 10 चोटि हेर्नुहोस्, तपाईँले त हेर्नुभयो होला। त्यो त मैले कहीँ पनि भनेको छैन। तर केपी ओलीको नेतृत्वमा रहेको सरकारको पालामा यस्तो पनि भयो, आफ्नो सरकारमा भएका कुराहरूको विषयमा पनि बोल्नु पर्यो भनेर मैले भनेको हो मात्र भन्नुभयो। होइन, उहाँले के भन्नुभएको छ भने केपी ओलीज्यूप्रति नै लक्षित गरेर उहाँले प्रष्टै भाषामा के भन्नुभएको छ, सुनको जलहरी लगायो भनेर पित्तलको लगाउनु भयो उहाँले भनेर उहाँ भन्ने वर्ड प्रयोग गर्नुभएको छ। उहाँ भन्नुभएको छ, तपाईँले हेर्नुहोस् एकचोटि दोहोऱ्याएर फेरि फर्केर हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि भ्रम पार्ने कोसिस भएको थियो। हामीले यसलाई चाहिँ प्रतिवाद गऱ्यौँ। यथार्थ कुरा जनतालाई बुझाउनु पर्ने थियो, किनभने सुशासनको मामिलामा नेकपा एमाले स्पष्ट छ। यसमा कहीँनिर पनि अलिकति पनि दायाँ बायाँ हुन सक्दैन। अनि भ्रष्टाचारको विरुद्धमा एमाले स्पष्ट आफ्नो अडानका साथ उभिन्छ, त्यसलाई सहयोग गर्छ त्यस्ता भ्रष्टाचार विरोधी अभियानहरूमा। त्यस कारणले गर्दाखेरि यो अहिले पनि त्यही सन्दर्भमा आएको हुनाले हामीले विषयलाई प्रश्न पार्नुपर्ने थियो, हामीले पार्यौँ। तपाईँहरूमाथि एउटा गम्भीर आरोप के छ भने अहिले जुन चाहिँ भुटानी शरणार्थी प्रकरणको मुद्दा चलिरहेको छ त्यसलाई विषयान्तर गर्नु, त्यसमा धेरै जसो एमालेका नेताहरू परे, त्यसलाई विषयान्तर गर्न सानो विषयलाई ठुलो बनाउनु भयो भन्ने आरोप पनि छ। एमालेका नेता कति धेरै परे, को परे अहिले छानबिनको क्रममा छ। हेरौँ न, हामी के भनिरहेका छौँ भने जो दोषी छन् तिनलाई कानुनको कठघरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ, कारबाहीमा पुर्याउनुपर्छ। तर निर्दोष मान्छे कसैलाई पनि फसाउने काम कहीँ कतैबाट हुनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यस कारणले म फेरि पनि भन्न चाहन्छु, जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् देशभित्र यी सबै विषयमा सघन ढङ्गले हामीले छलफल गरौँ। भ्रष्टाचारीहरूको मनोबल गिराउनुपर्छ, मुलुकलाई सुशासनको बाटोमा लिएर जानुपर्छ। त्यसका निम्ति नेकपा एमाले जुनसुकै अवस्थामा पनि साथ दिन तयार हुन्छ। त्यसमा एमाले अलिकति पनि विचलित हुँदैन, स्पष्ट कुरा यो हो। भोलि आइतबार प्रधानमन्त्रीले उठेका प्रश्नहरूको जवाफ दिन पाउनुहुन्छ। संसद चल्छ, बजेट आउँछ होइन, संसदमा आज प्रधानमन्त्रीज्यूले जवाफ दिनुहुन्छ, आज दिनुहुन्छ। त्यो सबै थोक अब खुला आफ्नो प्रक्रियाबाट अगाडि बढ्छ। यससँगै माओवादी सांसद लेखनाथ दाहालले जेठ 10 गतेको संसद बैठकमा बोलेको उक्त भिडियो डिलिट हुनेछ। शीर्ष नेताहरूको सहमतिको आधारमा यो भिडियो संसदको रेकर्डबाट त डिलिट होला, तर धेरैको मनमा रेकर्ड भएको तथ्य कसरी डिलिट होला खै। त्यस्तै यो काण्डको अध्ययनका लागि संसदीय समिति बन्नुपर्ने माग पनि हुँदैछ। महालेखा परीक्षकको 59औं प्रतिवेदनमा अनियमितताबारे प्रष्ट लेखिएको र अख्तियारमा समेत मुद्दा रहेको यो विषयमा अनुसन्धान गर्न छाडेर प्रधानमन्त्रीले संसदमा बोलेर चोख्याउने प्रचलनको सुरुवातलाई कुन रूपमा बुझ्ने खै। हामी निरन्तर आज जलहरी काण्ड जुन पशुपतिको जलहरी काण्ड रहेको छ यो विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। विशेष गरी यो विषयवस्तु सामसुम पार्न खोजिएको छ, कारण के हो त भन्ने विषयवस्तुको चेरफार गर्ने प्रयास गरिरहेका छौँ। संसद भवनमा पनि आज हामी जोडिने प्रयास गर्नेछौँ, तर त्योभन्दा अघि विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा। र प्राइम इस्युमा हामी जलहरी काण्डको विषयवस्तुमा निरन्तर छलफल गरिराखेका छौँ। के हो त जलहरी काण्ड, कति केजी सुन गायब बनाइयो पशुपतिबाट, जलहरी बनाउने न्युमा के भएको थियो भन्ने विषयवस्तुको
चिरफार गर्ने प्रयास गरिराखेका छौँ हामी र हामी संसद बैठकमा पनि जोड्ने प्रयास गरिराखेका छौँ। विशेष गरी 4 बजे आज सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक बस्दैछ र बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने कार्यक्रम तय भएको छ। यसअघि हिजोको बैठकमा एमाले संसद अवरुद्ध गरेको थियो, कारण जलरी काण्ड नै हो। विशेष गरी जलरी काण्डको विषयवस्तु सत्ता पक्षका सांसदले उठाए भनेर एमाले विरोध गरेको थियो, तर यो विषयवस्तु निकै पेचिलो बनेको छ। यसै विषयवस्तु र के भइराखेको छ अपडेट भन्ने विषयवस्तुमा हाम्रा सहकर्मी केशवराज जोशी यति बेला सङ्घीय संसद भवन नयाँ बानेश्वरमा हुनुहुन्छ। अब हामी यसतर्फ केन्द्रित हुन चाहन्छौँ। दिपेशजी नमस्कार। दर्शकबिन, आज एउटा अनौठो समझदारी बनेको छ मुख्य दलहरूका बीचमा। विशेष गरेर नेकपा एमाले राजन दाहाल, लेखनाथ दाहाल नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा संघीय प्रतिनिधि सभा सांसदले 10 गते संसदमा बोलेको अभिव्यक्तिलाई लिएर संसद बैठक नै अवरोध गरेको थियो र जुन बेलासम्म प्रधानमन्त्री अथवा सरकारको कुनै प्रतिनिधिले केपी शर्मा ओलीको उक्त काण्डमा जलहरी पशुपतिनाथको जलहरी काण्डमा हात छैन, संलग्नता छैन भनेर भन्दैनन् र उक्त भिडियो हट्दैन अथवा भनौँ विशेष गरेर सांसद राजन दाहालले माफी नमागेसम्म हामी संसद बैठक चल्न दिने छैनौँ भनेर अडान लिएका थिए। तर आज बिहान सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको शीर्ष तहको नेताहरूको बैठकले सहमति जुटाएको छ। उक्त सहमतिमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको उक्त काण्डमा कुनै हात छैन, संलग्नता छैन भनेर भन्नुपर्ने र भिडियो हटाउनु पर्ने समझदारी बनेको छ। अन्य दलका नेताहरूलाई कस्तो लागेको छ यो? प्रदीप यादव हुनुहुन्छ जसपाका प्रमुख सचेतक। प्रदीपजी स्वागत गरेँ। कस्तो लाग्यो यो समझदारी? तपाईँहरूको बीचमा अनौठा समझदारी हुन्छन् बेला बेला। अब यस्तो मिडियाबाट आएको कुरा हो है, मिडियाबाट हामी पनि सुने कि यो समझदारी भएको छ। पहिला त औपचारिक रूपमा आजको चाहिँ संसद सुरु हुँदाभन्दा अगाडि सभामुखजीका हामी प्रमुख सचेतकहरूको बैठक बस्छन् र त्यो बैठकमा चाहिँ औपचारिक रूपमा के सहमति भयो त्यो कुराहरू आउँछन्। त्यसपछि अब बोल्ने कुरा हुन्छ। तर अहिले त मिडियाबाट आएको कुरा हो। मिडियाबाट आएको कुरामा यो त कुरा हामी हिजो नै कुरा सहमति गरेका थिए, तर नेकपा एमालेका साथीहरू मान्नु भएन हिजो। यो विषयमा सहमति भएको थियो भिडियो हटाउने र प्रधानमन्त्री होइन त्यो त प्रधानमन्त्रीलाई माफी माग्ने या केपी ओलीजी यसमा दोषी या निर्दोष हुनुहुन्छ त्यो विषयमा होइन। त्यो के विषयमा सहमति भएको थियो भने या हामी कुरा राखेको थियो भने जुन मान्यजी दाहालजी जुन बोल्नु भएको छ लेखनाथ दाहालजीले कि पित्तल हो पित्तल सुनको बदलामा पित्तल नै लगाइएको छ होइन, सुन भनेर पित्तल लगाइयो पशुपतिनाथमा। त्यो वर्ड हटाउँ भनिकन हामीले ठिक छ त्यो वर्ड हटाएर सहमति बन्छ भने हटाउँ होइन, त्यहाँसम्म हामी कुरा राखेको थिएँ होइन। तर उहाँहरूको भनाइ के थियो भने यो सुन हो कि पित्तल हो यो क्लियर गर्नुपर्यो, सरकारले क्लियर गर्नु पर्यो होइन। अब त अख्तियारमा मुद्दा चलिरहेछ। अब अख्तियारमा मुद्दा चलेको विषयमा सरकारले बोल्न त मिल्दैन। त्यसकारण अख्तियारलाई चाहिँ प्रभावित गर्ने कुरा गर्नु पनि भएन। त्यसैले हामीले चाहिँ जुन अभिव्यक्ति खराब लाग्छ त्यो रेकर्डबाट हटाउँ र संसद चलाउँ। त्यसमा नेकपा एमालेका साथीहरू मान्नु भएन, टसमस पनि हुनु भएन। तर आज जुन सहमतिको कुरा भएको छ पहिले हेरौँ के कुरामा सहमति भएको छ। तपाईँलाई म प्रश्न पार्छु, नेकपा एमालेकै प्रमुख सचेतकले बोल्नु भएको भएर यो कुरा त आधिकारिक नै होला। उहाँले त्यही भन्नुभएको छ दुईटा कुरा, एउटा भिडियो हटाउने, अर्को भनेको प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिनुभन्दा अगाडि आजको यो संसद बैठकमा बोल्दा उहाँले सुरुमै यसमा केपी शर्मा ओलीको संलग्नता छैन भनेर बोल्नुहुनेछ। होइन, मलाई त लाग्दैन कि त्यसरी बोल्नुहुन्छ। मलाई लाग्दैन, व्यक्तिगत रूपले मलाई लाग्दैन कि प्रधानमन्त्रीजी त्यसरी अभिव्यक्ति दिनुहुन्छ, किनकि अख्तियारमा मुद्दा चलिरहेछ र केपी ओलीजीको सरकारको पालामा यो चाहिँ जलहरी चाहिँ राखिएको थियो पशुपतिमा होइन। त्यो बेला चाहिँ सरकारले निर्णय गरेर 30 करोड रुपियाँ नेपाल सरकारले दिएको थियो, पर्यटन मन्त्रालयले 50 करोड रुपियाँ चाहिँ पशुपति विकास कोषमा थियो र 3 करोड रुपियाँ चाहिँ विभिन्न अनुदानबाट दाताहरूबाट आएको कुरा थियो होइन।
त्यसकारण अब त्यो त्यसमा पनि अख्तियारमा मुद्दा चलिरहेको छ। अख्तियारमा मुद्दा चलेको विषयमा केपी ओलीजी निर्दोष या दोषी भन्न त मिल्दैन। मलाई लाग्दैन कि त्यसै बोल्नुहुन्छ प्रधानमन्त्रीजी, मलाई लाग्दैन। त्यो बोल्नु उचित हुँदैन होइन। तपाईँले सुरुदेखि नै जोड दिइरहनु भएको जुन कुरो अख्तियारमा विचाराधीन छ, जुन विषयमा महालेखा परीक्षकको रिपोर्टले बोलेको छ यहाँ केही न केही गडबड छ भनेर, त्यो विषयमा प्रधानमन्त्रीले सफाई दिने गरी संसदबाट बोल्नु हुँदैन, त्यसले प्रभावित हुन्छ भन्ने हो। निश्चित रूपमा प्रभावित हुन्छ कि 56 जनासित अख्तियारले चाहिँ बयान लिइसकेछ। हामी बुझेअनुसार 56 जनासित बयान लिइसकेछ। अब 57मा कहीँ केपी ओलीजी पढ्नुहुन्छ कि 58मा पढ्नुहुन्छ के ठेगान। त्यसकारण मुद्दा चलिरहेछ। त्यसरी बोल्न मिलेन। तर जे होस्, यदि प्रधानमन्त्रीले यो बोल्नुभयो भने उहाँको संलग्नता छैन अथवा केही यही आशयमा केही बोल्नुभयो भने तपाईहरूको अडान के रहन्छ? तपाईँहरूको मेरो यसमा लाग्दैन कि प्रधानमन्त्री यसरी बोल्नुहुन्छ। जुन प्रश्न तपाईँ बोल्नुभयो भने होइन, मलाई लाग्दैन बोल्नुहुन्छ, मलाई लाग्दैन। त्यही त, तपाईँलाई नलागेका कुराहरू मात्रै नहुने र तपाईँलाई लागेका कुरा मात्र हुने हुँदैन, बोल्नुभयो भने पहिले कसरी प्रतिक्रिया दिने, पहिले हेरौँ न के बोल्नुहुन्छ। मलाई लाग्दैन कि बोल्नुहुन्छ, मलाई लाग्दैन कि प्रधानमन्त्री यसरी बोल्नुहुन्छ। किनकि अख्तियारमा मुद्दा चलिरहेछ र कसैलाई दोषी र कसैलाई निर्दोष कसरी बनाउने, त्यसमा को पर्छन् को पर्दैन के ठेकान। 56 जनासित अनुसन्धान भइसकेको छ। 57मा को पर्छ, 58मा को पर्छ, 59मा को पर्छ, 60मा को पर्छ, कि कोही पर्दैन, कि सबैले सफाई पाउँछ। यो त अख्तियारले हेरिरहेको कुरा हो, अख्तियारको विषय हो। त्यसकारण मलाई लाग्दैन प्रधानमन्त्रीजी यो विषयमा चाहिँ कसैलाई दोषी या कसैलाई निर्दोष भन्ने कुरा चाहिँ बोल्नुहुन्छ, मलाई लाग्दैन। यो समझदारीलाई यो बिहान जुन भयो सहमति, यसलाई चाहिँ कसरी हेर्नु भएको छ अन्तिममा? होइन, यो त अब समझदारी गर्नुपर्ने कुरा नै हो। यसै संसदमा चाहिँ अवरुद्ध रहेर र अहिले नीति कार्यक्रम चलिरहेछ होइन। अब बजेट छ, सोमबारको दिन बजेट छ। त्यसकारण यो समझदारी गर्ने कुरा हो। समझदारी गरेर नै गए ठिक हुन्छ, संसदमा भिडन गर्ने ठिक होइन। धन्यवाद रजुजी। दर्शकबिन, यहाँ केही सांसदहरूका हामी प्रतिक्रियाहरू लिइरहेका छौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ केही सांसदहरू आउने क्रम सुरु भएको छ। 4 बजेदेखि संसद बैठक छ। रामकृष्ण यादव नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद हुनुहुन्छ। यहाँलाई कस्तो लागेको छ यो समझदारी बिहान जुन जुट्यो शीर्ष तहका नेताहरूको बिचमा? होइन, शीर्ष नेताहरूको बिचमा तपाईँको समझदारी भएको छ र त्यो समझदारीको बारेमा त अब अहिले मिडियाबाट मात्रै जानकारी प्राप्त भएको छ। अब आज 4 बजेबाट प्रतिनिधि सभाको बैठक सुचारू हुन्छ। अब यो बैठकमा नै के कुरामा समझदारी भएको छ भन्ने कुरा प्रष्ट हुन्छ। विशेष गरेर मैले जवाफ लिँदै गर्दाखेरि नेकपा एमालेका प्रमुख सचेतकले नै बोल्नु भएको बैठकको स्थलबाट बाहिरिँदै गर्दा, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिर निस्किँदै गर्दा उहाँले के भन्नुभयो भने 2वटा विषयमा महत्त्वपूर्ण सहमति जुटेको छ। एउटा, प्रधानमन्त्रीले संसद बैठकमा, यो बैठक सुरु हुनुभन्दा अगाडि, सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनुभन्दा अगाडि संसदमा उहाँले बोल्नुहुनेछ यो जलहरी काण्डमा केपी शर्मा ओलीको कुनै संलग्नता छैन। एउटा यो। अर्को, त्यो भिडियो संसदको रेकर्डबाट हटाइनेछ। अब उहाँको कुरालाई त हामीले आधिकारिकै मान्ने होला। अब अहिले सरकारको तर्फबाट प्रतिनिधि सभाको बैठकमा नीति र कार्यक्रममाथि छलफल 7 गतेदेखि चालु भएको थियो। अब हिजोको बैठकमा अब पास गर्नुपर्ने कुरा थियो, किनभनेदेखि 15 गतेको अर्थमन्त्रीबाट तपाईँको बजेट पनि प्रस्तुत हुनेछ। त्यसै कारणले गर्दा वास्तवमा हिजो प्रतिनिधि सभाको बैठकमा जुन किसिमको वातावरण प्रमुख प्रतिपक्षी दलबाट देखियो त्यो निश्चित रूपमा तपाईँको अब सकारात्मक थिएन र त्यो कुराको कारणबाट आम जनताहरू तपाईँको निरुत्साहित नै हुनुभएको छ, अलिकता दुखित नै सकारात्मक थिएन भने त तपाईँहरूको दलले, तपाईँहरूका नेताहरूले गरेको सहमति समझदारी पनि त सकारात्मक थिएन भन्न मिल्ला। होइन, सहमति त आज भएको छ, हिजो त सहमति भएको थिएन। हिजो उहाँले जुन कुरा उठाउनु भएको छ त्यो कुरा वास्तवमा अब जलहरीको कुरा हजुरको कुनै व्यक्तिको नाम पनि लिएको थिएन। मात्रै फलानुको पालामा यहाँ भ्रष्टाचार भयो, त्यहाँ भ्रष्टाचार भयो, जलहरीको पनि तपाईँको अब के अरे सुनको सट्टा पितल दिएको छ भन्ने कुरा उहाँले व्यक्त गर्नुभएको थियो। त्यो कुरालाई त्यो दिन नियमापत्ति नगरेर हजुरको हिजोको बैठकमा जुन किसिमको एउटा प्रमुख प्रतिपक्षी दलबाट तपाईँको अवरुद्ध गर्ने कुरा काम भयो र पटक पटक तपाईँको सहमतिको लागि प्रयास गर्दा पनि अन्ततोगत्ता 7 बजे 8 बजे तपाईँको स्थगित भएको घोषणा गरेर आज 4 बजे बैठक बोलाइएको छ। त्यो दुखित थियो। तर जे भए पनि राष्ट्रिय नियमापत्ति गर्ने नै हो भनेको नियमापत्ति त त्यही बेला हुने भयो।
10 गतेकै बैठकमा यदि त्यो ठिक लागेको थिएन नेकपा एमालेका सांसदहरूलाई भने त्यही बेला नियमापत्ति गर्नु पर्थ्यो भन्ने तपाईँको? होइन, निश्चित रूपमा जुन बेलामा तपाईँको मान्यजी आफ्ना विचार व्यक्त गरिरहनु भएको थियो र कुनै माननीयलाई या कुनै पार्टीलाई त्यो विचार यदि अनुपयुक्त लागेको थियो भने त्यही बेला तपाईँको नियमापत्ति गर्नु पर्थ्यो, त्यो बेलामा प्रतिरोध गर्नु पर्थ्यो। त्यो नगरेर हिजो जुन एउटा अब प्रतिनिधि सभा बैठकको जुन एउटा नियमित कार्यक्रम थियो त्यो कार्यक्रमलाई त पूर्ण रूपमा प्रभावित गरेर जुन कार्यक्रम गर्यो त्यो निश्चित रूपमा संसदीय मर्यादा विपरीतको कुरा थियो र हिजोको तपाईँको लागि तपाईँको उचित थिएन। तर पनि जे भए पनि मुद्दा त राष्ट्रिय स्तरको मुद्दाहरू सम्बोधन गर्नको लागि, समस्या समाधान गर्नको लागि निश्चित रूपमा संसदीय दलमा नेताहरूको बिचमा जुन सहमति भएको छ त्यो राम्रै हो। तपाईँको ठ्याक्क विरोधाभास के तपाईँको बोलीमा म रामकृष्णजी कस्तो विरोधाभास देखिरहेको छु भने तपाईँ एकतिर भन्दै हुनुहुन्छ नेकपा एमाले हिजो जे गर्यो संसद अवरुद्ध गर्ने लगायतका कुराहरू त्यो क्रियाकलाप ठिक थिएन भन्दै हुनुहुन्छ र फेरि त्यसको विपरीत त्यो ठिक थिएन भने आजको समझदारी कसरी ठिक हुन्छ? त्यसैलाई ठिक साबित गराउन त आज समझदारी भयो। लोकतन्त्रमा कुनै पनि समस्याको समाधान सहमति, सहकार र एकताबाट हुन्छ। अब यही कुरालाई तपाईँको अब सधैँ तपाईँको हस अवरुद्ध गर्ने वा सत्ता पक्ष आफ्नो कुरामा अडिराख्ने, तपाईँको प्रतिपक्ष आफ्नो कुरामा अडिराख्ने भने अहिले जुन नियमित जुन कार्यक्रम छ नीति र कार्यक्रम पास गर्नुपर्ने, बजेट तपाईँको अब तपाईँको के अरे भनेदेखि कुराहरू आउँदैछ, यो सब कुराहरू तपाईँको प्रभावित हुन्थ्यो होला। त्यस कारणले गर्दा मुलुकको अगाडि जुन समस्याहरू आउँछ, प्रतिनिधि सभाभित्र जुन समस्याहरू आउँछ त्यो समस्या समाधान गर्नको लागि पनि शीर्ष नेताहरूको पनि भूमिका र दायित्वको आवश्यकता छ र त्यो आवश्यकता र भूमिकालाई उहाँहरूले जुन निर्वाह गर्नुभएको छ त्यो निश्चितमा राम्रो कुरा हो। तर आज जुन कुरा तपाईँ भनिरहनु भएको छ यो कुरा के अरे अख्तियार दुरुपयोग अनुसन्धानमा पनि उजुरी परेको छ। कुनै व्यक्तिले भन्दैमा, मन्त्रीजीले भन्दैमा, प्रधानमन्त्रीजीले भन्दैमा तपाईँको अनुसन्धानका कुरा रोकिन्छ, त्यो प्रक्रिया अगाडि बढ्दिने भन्ने कुरा छैन। संवैधानिक निकायहरू आफूमा स्वतन्त्र छ र संवैधानिक निकायभित्र प्रवेश गरिसकेका कुराहरूको बारेमा यो सोना हो कि यो पित्तल हो कि यो नकली हो कि यो सक्ली हो भन्ने कुरा छुट्याउने काम कुनै व्यक्ति विशेषको होइन, कुनै मन्त्रीजीको होइन, प्रधानमन्त्रीजीको होइन, या मेरो पनि होइन, कुनै दलको पनि होइन। त्यसकारण त्यो त छिनोफिनो तपाईँको संवैधानिक निकाय नै गर्ने हो। तर आज जुन प्रतिनिधि सभाको बैठक अवरुद्ध थियो त्यो खोलाउनको लागि जुन सहमति भएको छ निश्चित रूपमा सहमतिको आवश्यकता थियो, सहमति हुनुपर्ने पर्छ। अब के कुरामा सहमति भएको छ अब त्यो त त्यहाँ गएपछि मात्रै प्रश्न हुन्छ। धन्यवाद रामकृष्णजी। दर्शकबिन हामी सांसदहरूका प्रतिक्रियाहरू, विभिन्न दलका सांसदहरूका प्रतिक्रियाहरू जोडिरहेका छौँ। नेकपा एमालेका सिनियर नेता भीमा आचार्य हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई। कसरी हेर्नु भएको छ यो जुन समझदारी भन्यो? आज बिहान मात्रै पनि शीर्ष तहका नेताहरूको बीचमा एउटा बैठक बस्यो र बैठकले विशेष गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जलहरी काण्डमा, जुन पशुपतिनाथको जलहरी काण्ड को विषयमा चर्चा भइरहेको छ, जसको कारणले अवरुद्ध पनि छ, संसद अवरुद्ध थियो, आजबाट खुल्ने भनिएको छ। त्यसमा विशेष गरेर प्रधानमन्त्रीले उहाँको संलग्नता छैन, केपी शर्मा ओलीको संलग्नता छैन भनेर भनिदिनु पर्ने र त्यो भिडियो रेकर्डबाट हटाउनु पर्ने समझदारी बनेको छ। कस्तो लागेको छ पहिलो चाहिँ तपाईँको प्रतिक्रिया? पहिलो कुरा त राज्यका अरू निकायहरूबाट, खास गरी अख्तियार लगायतका क्षेत्रबाट अनुसन्धान भइरहेका यस्ता केसहरूमा संसदमा उठाउने र यति झमेलामा पुग्नुपर्ने कुरा नै दुर्भाग्यपूर्ण हो। किनभने भ्रष्टाचारको केसको छानबिन स्वतन्त्र रूपले अख्तियारलाई गर्न दिनुपर्छ, त्यसैलाई हामीले सहयोग गर्नुपर्छ। भाषणबाजी गरेर एक आपसमा विरोध गरेर त्यसको समाधान पनि निस्किँदैन र त्यो गर्नु पनि हुँदैन। दोस्रो कुरा, अब देशका प्रमुख राजनीतिक पार्टीहरू राष्ट्रको सामुन्ने यति धेरै तमाम समस्याहरू छन्। अहिले सुशासनको समस्या छ, डेलिभरीको समस्या छ, रोजगारीका समस्याहरू छन्, उत्पादन वृद्धिका कुराहरू छन्, देशको अर्थतन्त्र डामाडोल भइरहेको अवस्था छ। यस्तो स्थितिमा एक आपसमा मिलेर पक्ष प्रतिपक्ष भए तापनि क्रिएटिभ ढङ्गको चाहिँ काममा साझा ढङ्गले अगाडि बढ्नुपर्ने, राष्ट्रका समस्या हल गर्न अगाडि बढ्नुपर्नेमा यो हिलो छापाछाप गर्ने जुन तरिका अप्नाएको छ यो आफैमा धेरै गलत छ। त्यसरी जाँदाखेरि त्यसले राष्ट्रलाई नराम्रो असर गर्छ, जनतालाई विभाजित गर्छ र त्यसको फाइदा हाम्रो राष्ट्र विरोधी अरू विभिन्न तत्त्वहरूले लिन सक्छ। यसमा पार्टीहरू सजग हुनुपर्छ।
तर यो भनेको त्यो अभिव्यक्ति आउनु नै दुर्भाग्यपूर्ण भयो भन्नुभयो। तपाईँहरूले संसद अवरुद्ध पनि त्यही कारणले गर्नुभयो। तर यो जुन समझदारी बन्यो, प्रधानमन्त्रीले चोख्याउँदैमा चोखिने त होइन होला। फेरि भोलि प्रधानमन्त्री तिनै पुष्पकमल दाहाल प्रचण्डले यिनी महाभ्रष्ट हुन् भन्यो भने के हुने त्यो अवस्थामा? त्यो कुरा के छ भने खास गरी अब क्षणिक कन्फ्लिक्टको समाधानको लागिको उपाय हो यो दीर्घकालीन समाधान होइन। दीर्घकालीन समाधान भनेको अख्तियारले चाहिँ छानबिन गरिरहेछ, स्वतन्त्र ढङ्गले त्यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। अब कन्फ्लिक्ट हुँदाखेरि यो वाकुद्ध या चाहिँ भनौँ न अर्कै खालको युद्ध हुँदाखेरि अलिक युद्ध विराम गर्ने उपायको रूपमा यसलाई मैले ल्याएको छु। त्योभन्दा बढी यो केही पनि होइन। के छ, संसद बैठक त अब चल्छ नि, राम्रैसँगले जान्छ होइन। सत्ता पक्षका धेरै सांसदहरूले के भनिराख्नु भएको छ भने जुन कुरो अख्तियारमा विचाराधीन छ त्यो विषयमा यहाँ संसदबाट बोलेर त्यसलाई प्रभावित पार्ने गरी यहाँबाट कुनै पनि त्यो किसिमको अभिव्यक्तिहरू आउँदैन भन्ने विश्वास हामीलाई छ भनेर सत्ता पक्षले भनिरहेको छ। यद्यपि त्यो समझदारी बन्यो भनेर यहाँहरूकै प्रमुख सचेतकले हामीलाई बताउनु भएको थियो। होइन, मुख्य कुरा के हो भने नि अब यहाँ बोल्ने कुराले या यहाँ प्रधानमन्त्रीले मन्त्रीले भन्ने कुराले या अरू कुनै सांसदले बोल्ने कुराले राष्ट्रका स्वतन्त्र निकायले जुन छानबिन गरेको कुरालाई प्रभावित हुनु हुँदैन, त्यो हुँदैन। किन बोल्न त हामी धेरै राजनीतिक नेताहरूले अनेकौँ कुराहरू बोल्दै गर्नुहुन्छ, आफ्नो पार्टीमा को पक्षमा बोल्नुहुन्छ, अन्य हिसाब हुन्छ या कसै विरोध गर्नुहुन्छ, त्यो चाहिँ के भने स्वतन्त्र ढङ्गले हुनुपर्छ। त्यसो हुँदा यहाँ बोल्ने कुराको त्यस खास अर्थ रहँदैन। खालि यहाँको क्षणिक कन्फ्लिक्ट जुन हो, अनावश्यक ढङ्गले अख्तियारमा भएका कुराहरूलाई विवादको रूपमा यहाँ इन्ट्री गरेर उत्पन्न भएको जुन विवाद हो त्यसको सेटलमेन्टको लागि यो हुने। संसद बैठक त अब जान्छ नि होइन, अन्यथा अरू केही नयाँ कुरा भएन भने जान्छ। अन्यथा अरू कुरा भएनन् भने जान्छ। अझ प्रभावकारी बनाउन चाहिँ के गर्नुपर्छ यहाँहरूको बिचमा? जब जब विवाद हुन्छ त्यो बेला शीर्ष तहका नेताहरू बस्नुहुन्छ र त्यसले आशंका पनि पैदा गर्छ। तर महत्त्वपूर्ण विषयहरूमा सहमति जुटाउनु पर्दा फेरि उहाँहरूको बिचमा संवाद शून्यताको अवस्था देखिन्छ। अब यति धेरै राजनीतिक पुरानो नेतृत्व होइन, अब हाम्रो अहिलेको सत्तापक्ष प्रतिपक्ष भनौँ लडेर आएको नेतृत्व हो, परिपक्व हुनुपर्ने। तर आफ्नो अभिव्यक्ति लगायत यो हाम्रो संसद सञ्चालनको सन्दर्भ काम गरेका गतिविधिहरू चाहिँ परिपक्वता देखिएन। सबैले आफूलाई परिपक्व बनाएर राष्ट्रका सामान्य जुन समस्याहरू छन्, आर्थिक लगायत समस्याहरू हल गर्नको लागि एकजुट भएर अगाडि बढ्न लाग्नुपर्छ। त्यो परिपक्वता तपाईँहरूबाट पनि देखिएन कि अरूबाट मात्र? होइन, यो सबै सिङ्गो राष्ट्रलाई भन्दैछु, पुराना राजनीतिक दलहरूलाई भन्दैछु, हामी सबै परिपक्व हुनु जरुरी छ। सबै परिपक्व हुनु पर्यो। कतिपयले यही विषयमा, जलहरीकै विषयमा, यद्यपि योभन्दा ठूलो भुटानी शरणार्थी प्रकरण छ, त्यसमा तपाईँहरूको दलका नेताहरू अलि बढी पर्नु भएको छ। त्यो किसिमले तपाईँहरूले यो सानो विषयलाई बढी महत्त्व दिए जस्तो गरेर त्यसलाई अलिकति विषयान्तर गर्न खोज्नुभयो भन्ने आरोप पनि तपाईँहरूमाथि पनि छ। यो र यससँगै जोडेर संसदीय समिति गठन गर्नुपर्छ पनि भनिरहेका छन्। यसलाई कसरी हेर्नु? अब यसमा यस्तो हो, यो किन आरोप प्रत्यारोप गर्ने एउटा कुरा हो। मैले अघि नै भने त्यसरी समस्या समाधान हुँदैन, नेतृत्वको परिपक्वता त्यहाँ झल्किँदैन। यो बसेर छलफल गरेर जुन भ्रष्टाचारका मुद्दाहरू जुन छन्, खास गरी भुटानी शरणार्थी सन्दर्भमा या अरू होलान्, तिनीहरूको बारेमा राम्रो ढङ्गले छलफल गरेर ड्यू प्रोसेस कमजोरी गर्नेलाई, गल्ती गर्नेलाई, अपराध गर्नेलाई कारवाही गर्नुपर्छ। अरू कुनै विकल्प छैन। तर के छ भने यहाँ पाखुरा सुकेर केही हुँदैन होइन, त्यसरी जाने होइन। दोस्रो कुरा के हो भन्दाखेरि हामीले राष्ट्रका जुन समस्या हामी देखिरहेका छौँ, अहिले भयावह समस्यामा हामी छौँ। अहिले +2 पास गरेको कोही विद्यार्थी नेपाल बसिरहेको छैन होइन, बस्न चाहन्न। यो धेरै ठुलो दुर्भाग्यपूर्ण स्थिति हो। एकजना रोजगारी चाहिँ के भने प्राप्त गर्नुपर्ने मान्छेहरू यहाँ रोजगार प्राप्त गर्दैन, विदेशी जानु परिरहेको स्थिति छ। धेरै ठुलो दुर्भाग्यपूर्ण स्थिति हो। हामीले विगतमा बुद्धि नपुर्याउँदाखेरि यहाँसम्म मुलुक आइपुग्यो। हामी सबैले समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र मुलुकलाई अगाडि बढाउनको लागि गम्भीर ढङ्गले लाग्नुपर्छ। त्यसो अरू कुनै विकल्प छैन। यो कसैले डाइभर्ट हुने कुरा पनि होइन, कसैले इन्भर्ट गर्ने कुरा पनि होइन। अन्तिममा तपाईँहरूले त यो छाड्नु होला, महत्त्वपूर्ण सहमति जुट्यो, दलहरूका बीचमा एक किसिमको समझदारी बन्यो। तर विषय छताछुल्लो भयो। विषय त सामान्य रूपले एकजना सांसदले बोल्नु भएको थियो, फेरि केपी शर्मा ओली भ्रष्ट हुन् भनेको पनि काहीँ पनि देखिँदैन। उहाँको पालामा यस्तो भयो, सुनलाई पित्तल भनियो
भन्ने एउटा कुराहरू धेरै कुराहरू बोल्दा एउटा त्यो पनि पर्यो। तर अब त छताछुल्लो छ, तपाईँहरूले नै यसको अलि धेरै मार्केटिङ गरिदिनु भयो। तपाईँहरूले त मान्नु होला, समझदारी बन्ला, प्रधानमन्त्रीले बोल्लान्, त्यो भिडियो डिलिट होला, तपाईँलाई आत्मसन्तुष्टि होला। तर अरू दल पनि छन् संसदमा, ती दलहरूले मानेनन् भने के होला संसदको अवस्था? होइन, अब यो अवस्था यहाँसम्म आउनु हुँदैन थियो, त्यस सन्दर्भमा अब कुरा उठाउनेले या अरू हिसाबले त्यसको समीक्षा गर्नुपर्छ। अहिले नै यसै बारेमा यो निर्कुल म यही हो भन्न सक्दिनँ। हिजो बैठक अवरुद्ध गर्नेले चाहिँ होइन, सबैले हामीले बसेर समीक्षा गर्नुपर्छ। हामी सबैले कुरा उठाउनेले उठाएपछि त्यो सबै चिज गर्नेले समीक्षा गर्नुपर्छ। र यसरी जाँदाखेरि यो के हो भन्दाखेरि सिङ्गो पोलिटिकल क्षेत्रलाई नै यसले ब्याकफायर गर्छ। राजनीतिक पार्टीहरू जसले गणतन्त्र ल्याउन, लोकतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे, यो कोही पनि यसमा चाहिँ के भने अछुतो रहने स्थिति हुँदैन। जुन अहिले चाहिँ के भनेको जन्म जुन छ त्यसले त्यो हामी सबैलाई ब्याकफायर गर्छ। यो विचार गरेर सबैले काम गर्नुपर्छ। सबैभन्दा बढी ब्याकफायर शब्द जुन प्रयोग गर्नुभयो जाँदा जाँदै, त्यो सबैभन्दा बढी ब्याकफायर कसलाई हुन्छ? हो, त्यो त अब तपाईँहरूले समीक्षा गर्नुहोस्, हामी पनि समीक्षा गर्छौँ। होइन, तपाईँलाई कसलाई हुन्छ? पुरानो इस्टाब्लिस्ड भएका पोलिटिकल पार्टीहरू जसले चाहिँ के भने यहाँसम्म मुलुकलाई लिएर आए लोकतन्त्र बनाउँदै, त्यस पछाडि अझ अगाडि लानु छ, इस्टाब्लिस भएका लोकतान्त्रिक पुराना पार्टीहरू सबैलाई यसले ब्याकफायर गर्छ। धन्यवाद यो महत्त्वपूर्ण समयका लागि, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी नेकपा एमालेका प्रभावशाली नेता भीम आचार्यसँग कुरा गर्दै थियौँ। राजकिशोर यादव हुनुहुन्छ, जसपाका प्रभावशाली नेता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, पटक पटकका मन्त्री भन्नुपर्छ तपाईँलाई त। स्वागत गरेँ यहाँलाई। धन्यवाद। यो पटक चाहिँ फुत्के छ है मन्त्री, विषय अर्कै हो, पटक पटकका मन्त्री भन्ने मुखमा आइहालेर। आज जुन किसिमको समझदारी बनेको छ यसमा तपाईँ अपडेट नै हुनुहोला, तपाईँ एकदमै अपडेट हुने मान्छे हो। तैपनि तपाईँको जानकारीका लागि भनिदिउँ, महत्त्वपूर्ण दुईटा विषयमा समझदारी बन्यो। शीर्ष तहका नेताहरूको बीचमा एउटा, प्रधानमन्त्रीले संसद बैठकमा सरकारको नीति तथा कार्यक्रमको बारेमा उठेका प्रश्नहरूको जवाफ दिनुभन्दा अगाडि केपी शर्मा ओलीको जलहरी काण्डमा, जलहरी घोटाला के भन्ने त्यो काण्डमा कुनै संलग्नता छैन भनेर प्रधानमन्त्रीले संसदबाट बोल्नुहुनेछ। र अर्को कुरा, त्यो भिडियो जुन लेखनाथ दाहालले, राजन दाहालले बोल्नु भएको थियो त्यो डिलिट हुनेछ। कस्तो लागेको छ यो समय? अब यो हेर्दा नि सबभन्दा पहिले जसरी अहिले भ्रष्टाचारका काण्डहरू एकपछि अर्को निस्किँदैछ र यसमा खास गरी देशको नेतृत्व गरेका प्रमुख नेतृत्वहरू नै कुनै न कुनै रूपमा तपाईँको ठुला पार्टीहरूको संलग्नता देखिन्छ। यो सबभन्दा पहिले त यो दुर्भाग्य हो, यो देशकै लागि दुर्भाग्य हो, यो व्यवस्थाकै लागि दुर्भाग्य हो र समग्र राजनीति प्रति जुन एउटा हेर्ने दृष्टिकोण बनेको छ, राजनीतिलाई जसरी समाजले ग्रहण गरिरहेको छ, यसले गर्दा राजनीतिप्रति नै एउटा वितृष्णा उत्पन्न गर्ने परिस्थिति निर्माण गरेको छ। तथापि हिजो जसरी नीति तथा कार्यक्रम प्रधानमन्त्रीले जवाब दिने र पास गर्ने तपाईँको कार्यक्रम थियो र प्रमुख प्रतिपक्षी दल एमालेका सांसदजीहरूले जसरी यो जलहरी काण्डको बारेमा पहिले सरकारको राय आउनुपर्छ भन्ने कुरा गरेर जसरी अवरुद्ध गर्यो, सबभन्दा पहिले के हो भने त्यो जलहरीको काण्डमा अहिले अदालतमा के भन्छ अख्तियारमा तपाईँको मुद्दा परिरहेको छ होइन। त्यसको अब छानबिन गरेर त्यसको सही तथ्य के हो त्यो चाहिँ बाहिर आउन बाँकी नै छ। तथापि त्यो विषयमा जसरी मलाई लाग्छ एकाएक प्रमुख प्रतिपक्षी दलले जुन कुरा अगाडि सारेर संसद अवरुद्ध गर्यो त्यो आफैमा बढी आश्चर्य लाग्दो हो क्या त्यो। किनभने नि अब त्यहाँ त केही न केही अनियमितता भएकै हो र त्यसकै आधारमा त्यहाँ निवेदन परेर अहिले अख्तियारले छानबिन गरिरहेको छ। प्रतिपक्षी दल नेकपा एमालेको आपत्ति के विषयमा हो भने उहाँहरूले त्यो अनियमितता भयो भएन भन्ने भन्दा पनि केपी शर्मा ओलीले भ्रष्टाचार गरे भन्ने शब्द बोले भनेर भनेको छ। यद्यपि त्यो आफ्नो कार्यकालमा भएका भ्रष्टाचारका घटनामा चाहिँ
के हो तपाईँको भनेर बोलेका रहेछन् केपी ओली भनेर खासै देखिँदैन। तर उहाँहरूको आपत्ति भनेको हाम्रो अध्यक्षलाई सिधै यस्तो आरोप जघन्य आरोप लाग्यो भन्नेमा रहेछ। अब उहाँको नेतृत्वमा त्यो सरकार थियो र त्यो कालमा त्यो घटना घटित भयो। त्यसैले त्यो नेतृत्वकर्ताको हिसाबले तपाईँले त्यसलाई नैतिक रूपमा जिम्मेवारी लिएर त्यसको सही सत्य तथ्य जाँच गर्ने कि नगर्ने भने यिनीहरूको भनाइरह्यो यता पक्षको होइन। त्यसैले विषय के हो भने तत्कालीन समयमा भ्रष्टाचार त भएकै हो, अनियमितता भएकै हो। त्यसैले त्यसलाई त्यसको तथ्यसम्म पुगेर सही त्यसलाई जाँच गरेर निकाल्छौँ। यसमा जो दोषी भए पनि त्यो दोषीलाई हामीले न्यायिक कटघरामा ल्याउँछौँ, कानुनी दायरामा ल्याउँछौँ, त्यसलाई सजायको भागीदार बनाउँछौँ भनेपछि पुग्ने विषय हो क्या। त्यो विषय के हो भने कसैले कसैलाई बिना प्रमाण त्यतिकै ठाडै त्यो आरोप लगाउनुको पनि कुनै तुक छैन, त्यो गर्दा पनि गर्नुहुन्न। नत्र के हो भने यो विषय खालि विरोधको लागि विरोध मात्रै हो। तर यो देशको तपाईँको भ्रष्टाचार आजको दिनमा सबभन्दा ठुलो शत्रु हो। आज हाम्रो देशको आर्थिक अवस्था, सामाजिक अवस्था र राजनीतिक अवस्था छ, त्यसको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारले गर्दा सबै चिजहरू अहिले एक प्रकारको बर्बाद भएको स्थिति छ। त्यसैले भ्रष्टाचारप्रति हेर्ने दृष्टिकोणमा दलहरूको एउटा एकरूपता हुनु पर्यो। त्यसमा पनि ठुला दल आफूमै हुँ, देश बनाउने हुँ भन्ने अभिभावना लिएर आएका प्रमुख दलका प्रमुख नेतृत्वहरूको त यसमा मलाई लाग्छ भ्रष्टाचारलाई कसरी निर्मूलीकरण गर्न सकिन्छ, त्यसलाई कसरी समाप्त गर्न सकिन्छ, त्यो विषयमा त एकरूपता हुनुपर्ने हो। तर जसरी तपाईँको भ्रष्टाचारको बारेमा जसरी यहाँ तपाईँको विरोध भइरहेको छ भनौँ न, भ्रष्टाचारीहरूलाई कारबाही गर्न, भ्रष्टाचार निर्मूल गर्न अथवा न्यूनीकरण गर्नमा समझदारी हुनुपर्ने हो। तर ढाकछोप गर्नमा चाहिँ अलि समझदारी भएको जस्तो चित्र बाहिर हेरेर त्यसो निश्चित रूपमा यो दुर्भाग्य हो। यो व्यवस्थाकै लागि दुर्भाग्य हो, यो राजनीतिको लागि दुर्भाग्य हो, देशकै लागि दुर्भाग्य हो। मान्छेहरूले जसरी शङ्का गरिरहेको छ र खास गरी प्रमुख 3 दलका प्रमुख नेताहरू जसरी बारम्बार कुनै न कुनै बहानामा भेटिरहने जुन प्रकारको यसले कहीँ अनुसन्धानलाई प्रभावित गर्ने होइन भन्ने जुन शङ्का छ, मलाई के लाग्छ भने अहिले यो ऐतिहासिक समय हो। यो समय सबैलाई मौका दिएको हो कि म सही छु, सत्य छु भने यति बेला प्रमुख प्रतिपक्षको काम त के हो, सरकारले घेर्नु पर्थ्यो। यदि अन्य मुलुकमा भएको भए तपाईँ त अहिले प्रमुख प्रतिपक्षले आगो बाल्नु पर्थ्यो, सरकार खबरदार तिमी दावा नगरिस् भन्ने ठाउँमा नभएर अहिले त कहाँ न कहाँ चोचो मोचो मिलाउने काम जुन भइरहेको छ, यो नै दुर्भाग्य हो। यो चाहिँ यो संसदीय व्यवस्थाको लागि पनि, यो लोकतन्त्रको लागि पनि र समग्र राजनीतिको लागि पनि यो राम्रो हो। अन्तिममा तपाईँलाई ठिक छ, शीर्ष 3 दलहरूको शीर्ष नेताहरूको बीचमा समझदारी भयो। आज प्रधानमन्त्रीले केही बोल्नु होला। अब संसद बैठक सुरु हुनै आँटेको छ, थोरै मात्र समय बाँकी छ, त्यसको प्रतीक्षा हामीलाई छ, के हुन्छ भन्ने कुरा हेर्नेछौँ। उहाँहरूको बीचमा जुटेको सहमति अनुसार नै अगाडि बढ्यो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ? यद्यपि तपाईँ पनि सरकारमै हुनुहुन्छ, सत्ता पक्ष नै। सबभन्दा पहिले त अब यहाँले भने जस्तै प्रधानमन्त्रीले यो बारेमा, यो घटनाको बारेमा या यो सहमतिको बारेमा उहाँले आफ्नो विचार राख्नुहुन्छ। यदि त्यो तपाईँको तथ्यमा आधारित, प्रमाणमा आधारित या त्यो समय अनुकूल भएन भने त्यसपछि हामी एउटा राय बनाएर आफ्नो धारणा राख्छौँ। तथापि त्यहाँ अनियमितता भएको छ, त्यसमा प्रधानमन्त्रीले अनियमितता भएको छैन भन्नै सकिँदैन। हो, त्यहाँ व्यक्तिको नाम उल्लेख गर्नु, तत्कालीन प्रधानमन्त्रीको नाम उल्लेख गर्नु, त्यो चाहिँ त्यति शोभनीय भएन। उहाँले नेतृत्व गरिरहनु भएको थियो, उहाँको मातहतमा रहेको सरकारमा केही गडबडी भएको छ भने त्यसलाई तपाईँको त्यो सही कुरो के हो त्यसको छानबिन गर्नुपर्छ भन्ने कुराको लागि सबै तयार हुनुपर्छ, सरकार पनि प्रमुख प्रतिपक्ष पनि। त्योभन्दा अन्यथा केही सहमति भएको छ भने त्यो कुरा हामीलाई स्वीकार्य हुँदैन। हस्, धन्यवाद महत्त्वपूर्ण समयका लागि। दर्शकवृन्द, यहाँहरूलाई हामी यो विषयमा कसरी अगाडि बढ्छ प्रक्रिया, त्यो विषयमा पनि यसै गरी प्रत्यक्ष रूपमा जानकारी गराउने नै छौँ। अन्य सामाजिक, आर्थिक, राजनैतिक विषयमा पनि यसै गरी तीव्र रूपमा विश्वसनीय ढङ्गले यहाँहरू समक्ष हामी सूचना प्रवाह गर्ने नै छौँ। अहिलेका लागि भने थप सूचना संसार सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। धन्यवाद केशवजी। र संघीय संसद भवन नयाँ बानेश्वरबाट उहाँ प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र विभिन्न दलका सांसदहरूसँग प्रतिक्रिया लिने प्रयास गरिरहनु भएको थियो। जुन जलहरी काण्डको विषयवस्तु यति बेला सतहमा आएको छ र यो सतहमा आउनुको कारण शरणार्थी प्रकरणलाई
पछाडि राखेर यसलाई अगाडि ल्याउन खोजिएको हो कि भनेर विश्लेषण पनि भएको छ। र आज सङ्घीय संसदको प्रतिनिधि सभाको बैठक बस्दैछ, केही बेरपछि बैठक बस्नेछ र बैठकमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाब दिने र आज बिहान मात्रै 3 दलका शीर्ष नेताहरू बीचको सहमति अनुसार प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्रष्टाचार गरेका छैनन् भनेर संसदमा बोल्ने आज सहमति भएको छ। त्यही अनुरूप उनी जान्छन् या जाँदैनन् त्यो भने हामी हेर्ने नै छौँ र त्यो विषयवस्तु पनि हामी निरन्तर रूपमा प्रत्यक्ष प्रसारणबाट तपाईहरूलाई देखाउने नै छौँ। अहिलेलाई भने कार्यक्रम प्राइम इस्युको समय भने सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।